आजको हाम्रो टपिक चाहिँ positive and normative economics. Some economists argue that economics is related with positive aspects. It covers that kind of positive phenomenon, and other economists argue that economics is not the positive science; it is a normative science. So, on the basis of their definition or their view, we can divide economics into two types: that positive economics and normative economics. So here we already discussed about that subject matter based on definition, that similarly based on economic activities and the based on thinking. Here under based on definition, classical definition, neoclassical definition, and the modern scarcity definition of Robbins, that we already discussed about this definition. So some definition covers positive aspects and some relates with normative aspects. है अब तपाईहरुले पढ्नु भएको अनुसार चाहिँ क्लासिकल डेफिनेसन बेसिकली जस्तो लेबर भनेको कज हो and the effect is accumulation of wealth. त्यसमा पनि causal connection, cause and effect relationship based on fact हैन, डेटा बेसमा त्यो डेफिनेसन थियो, त्यो एडम स्मिथको डेफिनेसन. सो यसलाई हामीले पोजिटिभ इकोनोमिक्सको रूपमा डिफाइन गर्छौं. र अर्को मोडर्न डेफिनेसन स्कार्सिटी एन्ड चोइस डेफिनेसन अफ लियोनार्डो लभिज, त्यो स्कार्सिटी डेफिनेसन भन्छ इन सर्टमा. त्यो डेफिनेसनमा पनि के थियो त, causal connection थियो, cause and effect. Scarcity and is the cause and the effect is the choice. त्यसमा पनि causal connection, त्यो पनि reality based fact based data थियो, data based definition थियो. That's why we consider that definition as positive economics है. अब त्यो भन्दा बाहेकको अर्को चाहिँ यो न्यू क्लासिकल डेफिनेसन जुन थियो, वेलफेयर डेफिनेसन अफ अल्फ्रेड मार्शल, यो चाहिँ फेरि तपाईको नर्म्स भ्याल्युजमा हैन, वेलफेयर कन्सेप्ट चाहिँ नर्म्स भ्याल्युज, हाम्रो इथिकल कन्सिडरेसन है, हाम्रो ल, यो कुराहरुलाई यसले इन्डिकेट गर्छ के कुराले वेलफेयर जेनरेट हुन्छ हुँदैन, त्यो कुरा हेर्ने गरिन्छ. सो यसलाई हामीले नर्मेटिभ इकोनोमिक्सको रूपमा लिन सक्छौं. यसरी यो हाम्रो जुन डेफिनेसनहरु अगाडि पढेको थियौं नि, त्यसैलाई बेस मानेर इकोनोमिक्सलाई दुईटा पार्टमा हामी डिभाइड गर्न सक्छौं, अथवा इकोनोमिक्सलाई दुईटा स्ट्रीममा हामी क्याटेगोराइज गर्न सक्छौं. एउटा पोजिटिभ इकोनोमिक्सको रूपमा, अर्को नर्मेटिभ इकोनोमिक्सको रूपमा. अब हामी इन डिटेलमा यो पोजिटिभ र नर्मेटिभ के हो त्यसको बारेमा हेर्छौं. र यो इकोनोमिक एक्टिभिटिजको रूपमा यो इकोनोमिक्सको सब्जेक्ट म्याटर हामीले अलरेडी यो भनिसकेका छौं. प्रोडक्सन, कन्जम्पसन, एक्सचेन्ज, डिस्ट्रिब्युसन एन्ड पब्लिक फाइनान्स. यो चाहिँ क्लासिकल कन्सेप्ट हो है, यो इकोनोमिक एक्टिभिटिजको बेसमा यसले सब्जेक्ट म्याटर डिटरमाइन गरेको. अनि मोडर्न कन्सेप्टमा चाहिँ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्स छ. यो टपिक हामी बेस्ड अन थिंकिङ, यो सब्जेक्ट म्याटर अफ इकोनोमिक्स, यसलाई हामी पछाडि पढ्छौं. र अहिले हाम्रो यो डेफिनेसन जुन हामीले पढिसकेका छौं अलरेडी, यो डेफिनेसनको लाई नै बेस मानेर अथवा यसमा दिएको जुन नर्मेटिभ यो वेलफेयर डेफिनेसनमा नर्म्स भ्याल्युजमा बेस भएर नर्मेटिभ एस्पेक्ट्स यसमा कभर भएको थियो भने, वेल्थ र स्कार्सिटी डेफिनेसनमा चाहिँ अलिकति पोजिटिभ साइन्सको रूपमा यसलाई डिफाइन गरिएको थियो. सो हामीले पोजिटिभ इकोनोमिक्सको रूपमा यसलाई हेर्यौं. यो डेफिनेसनलाई नै बेस मानेर दुईटा क्याटेगोराइज गर्छौं, पोजिटिभ एन्ड normative. So here positive and normative economics are two stream or branches of modern economics. अहिले अब इकोनोमिक्स को हरेक सब्जेक्ट म्याटरलाई पोजिटिभ इकोनोमिक्सको रूपमा अथवा चाहिँ नर्मेटिभ इकोनोमिक्सको रूपमा हेर्ने गरिन्छ. त्यसको एस्पेक्ट्सलाई जुनसुकै त्यो सब्जेक्ट म्याटर होस्, टपिकहरु होस् इकोनोमिक्ससँग रिलेटेड, त्यसलाई हामीले दुईटा स्ट्रीममा डिभाइड गरेर हेर्ने गर्छौं. पोजिटिभ इकोनोमिक्सलाई कभर गर्छ अथवा पोजिटिभ साइन्सको रूपमा त्यसले स्टडी गर्छ, वा नर्मेटिभ साइन्सको रूपमा त्यसले स्टडी गर्छ. त्यो बेसमा हामी पोजिटिभ इकोनोमिक्स र नर्मेटिभ इकोनोमिक्स भनेर डिभाइड गर्छौं. So while positive economics deals with the various economic phenomena, फेनोमेनाहरुलाई यसले स्टडी गर्छ भनेको इकोनोमिक फ्याक्ट के हो, इकोनोमिक फ्याक्ट के हो त्यसमा बेस हुन्छ. इकोनोमिक कन्डिसन, इकोनोमिक फेनोमेनालाई यसले स्टडी गर्छ पोजिटिभली भने. नर्मेटिभ इकोनोमिक्स फोकसेस अन व्हाट इकोनोमिक्स शुड बी एन्ड द भ्याल्यु अफ इट्स फेयरनेस. अब यसले चाहिँ फ्याक्टलाई स्टडी गर्ने हैन, फ्याक्ट कस्तो हुनुपर्छ भन्ने कुरालाई यसले के गर्छ त, फोकस गर्छ, त्यो कुरामा डिल गर्छ. व्हाट इकोनोमिक्स शुड बी भन्छ है. इकोनोमिक्सको जुन सब्जेक्ट म्याटरहरु छ, जुन टपिकहरु छ, इकोनोमिक्ससँग रिलेटेड जुन इकोनोमिक भेरिएबल्सहरुको हामी जुन स्टडी गर्छौं, त्यो कस्तो हुनुपर्छ भन्ने कुराको यसले स्टडी गर्छ.
अथवा चाहिँ यो भ्याल्यु अफ फेयरनेसलाई यसले जज गर्छ, राम्रो हो या होइन भन्ने कुरालाई यसले जज गर्ने काम गर्छ। So in simpler words, positive economics regarded as the what branch, है? Positive economics regarded as what branch, what is भन्ने कुराको आन्सर खोज्छ केले पोजिटिभ इकोनोमिक्सले, whereas normative economics is the should be, है कस्तो हुनुपर्छ आउट टु बी सेक्सन अफ इकोनोमिक्स। अब हरेक इकोनोमिक एक्टिभिटिजहरूलाई हामीले वाट इज भन्नेमा हेऱ्यौँ भने त्यो चाहिँ पोजिटिभ इकोनोमिक्सको रूपमा है, अनि वाट आउट टु बी अथवा चाहिँ वाट सुड बी भनेर हामीले स्टडी गर्यो भने त्यही कुरा चाहिँ फेरि नर्मेटिभ इकोनोमिक्सको रूपमा डिफाइन गरिन्छ। बुझ्नुभयो नि है, पोजिटिभ एन्ड नर्मेटिभ यो एस्पेक्ट छ। अब यसलाई हामी वान बाई वान हेरौँ, पोजिटिभ र नर्मेटिभ। तपाईहरुले पाउनु भएको नोटमा पनि छ, त्यहाँ पनि हेर्दा हुन्छ। The economists like Adam Smith, J.B. Say, David Ricardo, Friedman, है, Baldwin, Leonard Robbins have defined economics as a positive science. यसमा पनि हामीले पढिसकेको जुन एडम स्मिथको डेफिनेसन थियो हैन, वेल्थ अफ नेसन अथवा चाहिँ वेल्थ डेफिनेसन अफ इकोनोमिक्स, त्यो अनि रबिन्सको स्कार्सिटी एन्ड चोइस डेफिनेसन, त्यो दुईटा डेफिनेसन बेसिकली है, तिनीहरूले दिएको दुईटा डेफिनेसन। अरू सपोर्टरहरू पनि छ, जेबी सेजर, स्टुअर्ट के अरे यो जेबी से, डेभिड रिकार्ड, फ्राइडम्यान, फर्जिङ लगायतका अरू इकोनोमिस्टहरू पनि छन्। उनीहरूले पनि इकोनोमिक्सलाई पोजिटिभ साइन्सको रूपमा डिफाइन गरेको पाइन्छ। Similarly, positive economics explains the cause and effect relationship between economic variables. अब थुप्रै इकोनोमिक भेरिएबलहरू हुन सक्छ हैन, प्राइस, डिमान्ड, सप्लाई, प्रोडक्सन, फ्याक्टर अफ प्रोडक्सन, फ्याक्टर प्राइस अफ द प्रोडक्सन, सेभिङ, इन्भेस्टमेन्ट लगायतको सो मेनी इकोनोमिक भेरिएबल्सहरू छ हैन, ग्रस डोमेस्टिक प्रोडक्ट, पर क्यापिटा इन्कम लगायतको माइक्रो र म्याक्रो इकोनोमिक भेरिएबल्सहरू छ। त्यो भेरिएबल्सहरूको कजल कनेक्सन हेरिन्छ के यहाँ पोजिटिभ इकोनोमिक्समा। जस्तो प्राइसमा भएको चेन्जेसले डिमान्डमा कस्तो चेन्ज ल्याउँछ, प्राइस इन्क्रिज हुँदाखेरि, प्राइस डिक्रिज हुँदाखेरि डिमान्ड कस्तो खालको एफेक्ट पर्छ। जस्तो हाम्रो फेसनमा हुने चेन्जेसले हैन, फ्रिक्वेन्टली फेसनमा हुने चेन्जेसले कन्ज्युमरहरूको सेभिङ प्याटर्नमा कस्तो खालको इफेक्ट पर्छ। अब त्यो खालको हामी इकोनोमिक रिलेसनशिप भेरिएबलहरूको बिचमा रिलेसनशिपहरू हेर्छौँ, कजल कनेक्सन हेर्छौँ, कज एन्ड इफेक्ट्स। सपोज फेसन फ्रिक्वेन्टली चेन्ज भइदियो, मार्केटमा नयाँ नयाँ गुड्स आइटमहरूको फेसन एकदम धेरै चेन्ज हुने कन्डिसन रह्यो भने त्यो बेलामा कन्ज्युमरको सेभिङ घट्छ होला, किनभने फेसनसँग उनीहरू त्यो डिल गर्ने अथवा चाहिँ फेसन चेन्ज हुने बित्तिकै त्यसमा रेस्पोन्स गर्ने कन्डिसन बन्यो भने त्यहाँ त्यो ठाउँको मान्छेहरूले चाहिँ आफ्नो इन्भेस्टमेन्ट के अरे सेभिङको रूपमा बचाउन सक्दैन। मार्केटमा फेसनेबल नयाँ खालको मोबाइल लन्च भयो, नयाँ ल्यापटपहरू लन्च भयो, अथवा भेहिकल्स, गाडी, स्कुटर लगायतका भेहिकल्सहरू लन्च भयो भने मान्छे तुरुन्तै त्योसँग त्यो फेसनेबल गुड्स आइटमहरू पर्चेस गर्ने कन्डिसन भयो भने त उनीहरूको सेभिङ घट्न सक्छ। त्यो खालको कनेक्सन के। त्यसै गरी अब इफ वी कन्ज्युम मोर एन्ड मोर of the same commodity, the utility that we derive from the extra unit of goods that may decline. त्यस्तो खालको जुन कजल कनेक्सन छ नि, more of the goods, less of the satisfaction. सेम कमोडिटी अगेन एन्ड अगेन कन्ज्युम गर्यो भने सेटिस्फ्याक्सन घट्छ भन्ने एउटा ल अफ डिमिनिसिङ रिटर्न भन्ने, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी भन्ने एउटा थ्योरी छ। यस्ता खालका थुप्रै थ्योरीहरू, कन्सेप्ट्सहरू, इकोनोमिक भेरिएबल्सहरूको रिलेसनशिप, यो सबै के गर्छ त हामी कजल बेसमा, कज एन्ड इफेक्ट बेसमा एनालाइसिस गरियो भने त्यसलाई हामीले के भन्छौँ त पोजिटिभ इकोनोमिक्स भन्छौँ सिम्पली है। जस्तो इट डिल्स विथ फ्याक्ट्स एन्ड भ्याल्यु डिस्क्रिप्सन अफ इकोनोमिक सिस्टम। जुन इकोनोमिक सिस्टम, इकोनोमिक भेरिएबल, इकोनोमिक एक्टिभिटिजहरू जे जे छन् त्यसलाई हामीले त्यो सबै चिजलाई फ्याक्ट बेसमा हामी त्यसको एनालाइसिस गर्छौँ। फ्याक्ट बेसमा वाट इज भन्ने कुरा हेरिन्छ, भ्याल्यु फ्री डिस्क्रिप्सन भनेको त्यहाँ भ्याल्यु जजमेन्टको कुरै आउँदैन के, राम्रो नराम्रो हामी छुट्याउँदैनौँ। जस्तो स्मोकिङ, प्रोडक्सन अफ स्मोक अथवा प्रोडक्सन अफ सिगरेट, त्यसको दुईटा हुन्छ इफेक्टहरू हुन सक्छ। हामी पोजिटिभ इकोनोमिक्सको रूपमा हेऱ्यौँ भने
पोजिटिभ इकोनोमिक्सको रूपमा हेर्यो भने प्रोडक्सन अफ सिगरेट्सको दुईटा पार्ट हुने भयो, एउटा इन्भेस्टरको साइडबाट, अर्को कन्ज्युमरको साइडबाट। जसले कन्ज्युम गर्छ सेटिस्फ्याक्सन जेनेरेट गर्छ, जसले चाहिँ प्रड्युस गरेर मार्केटमा सेल गर्छ उसले इन्कम जेनेरेट गर्छ। इन्कम मात्रै होइन, प्रोडक्सन गर्नको लागि त्यो ठाउँमा लोकल ठाउँमा भएको रिसोर्सेस, लोकल रिसोर्सहरू युज हुन्छ हैन, त्यहाँको मानिसहरूले इम्प्लोइमेन्ट पाउँछ सिगरेट फ्याक्ट्रीहरूमा। अनि प्लस त्यो सिगरेट फ्याक्ट्रीमा जसले इन्भेस्टमेन्ट गर्छ उसले केही न केही प्रफिट जेनेरेट गर्छ। त्यो खालको वाट इज भन्ने कुरा हेरिन्छ। तर हामी भ्याल्यु फ्री, अब यहाँ चाहिँ भ्याल्युको कुरा गर्ने, नर्म्सको कुरा गर्न थाल्यो भने प्रोडक्सन अफ सिगरेट इज नट पोसिबल। त्यहाँ चाहिँ सिगरेट प्रोडक्सनलाई हामी स्टडी नै गर्दैनौँ केमा, नर्मेटिभ इकोनोमिक्सको रूपमा। यदि पोजिटिभ इकोनोमिक्सको रूपमा हो भने त्यहाँ हामी त्यसको स्टडी गर्छ, त्यो प्रोडक्सन अफ सिगरेट्सको। यसरी हेरिन्छ, फ्याक्ट बेसमा हेरिन्छ वाट इज भन्ने कुरा। भ्याल्यु जजमेन्ट्सहरू त्यहाँ गरिँदैन पोजिटिभ इकोनोमिक्सको रूपमा। इट एभोइड्स वाट भ्याल्यु जजमेन्ट। इट मेक्स पोजिटिभ स्टेटमेन्ट्स विच क्यान बी प्रुभन राइट अर रङ। अब यहाँ पोजिटिभ स्टेटमेन्ट्सहरू यो बनाउँछ भनेको यसमा राइट रङ के प्रुभ गर्ने हो कि हामीले। अब म्याथमेटिकल्ली अथवा चाहिँ डेटा बेस्ड भएर हामीले कुनै कुराहरू अब त्यहाँ प्रफिट हुन्छ हुँदैन, कन्ज्युमरले सेटिस्फ्याक्सन डेराइभ गर्छ गर्दैन, वी क्यान प्रुभ द्याट। है पोजिटिभ इकोनोमिक्सको रूपमा हामीले कुनै इकोनोमिक एक्टिभिटिजहरूलाई फ्याक्ट बेसमा, डेटा बेसमा हेर्छौँ। सो हामीले त्यो डेटा बेसमा हाम्रो म्याक्सिमम अप्टिमम युटिलाइजेसन हुन्छ कि हुँदैन हामीसँग भएको रिसोर्सको हैन। अनि त्यसै गरी म्याक्सिमम रिटर्न जेनेरेट हुन्छ कि हुँदैन, म्याक्सिमम प्रफिट, म्याक्सिमम सेटिस्फ्याक्सन त्यो जेनेरेट हुन्छ कि हुँदैन भन्ने कुरा हामी त्यो स्टेटमेन्टलाई हामी प्रुभ गर्न सक्छौँ। अथवा चाहिँ राइट रङ भन्ने कुरा यहाँ हेर्न सकिन्छ डेटा बेस भएर है, केमा पोजिटिभ इकोनोमिक्सको रूपमा। अनि यसैमा फर्दर हेरौँ, पोजिटिभ इकोनोमिक्स डिल्स विथ अब्जेक्टिभ रियालिटी। दुईटा खालको हुन्छ, एउटा सब्जेक्टिभ, अर्को अब्जेक्टिभ होइन। अब्जेक्टिभ भनेको डेटा बेस भएर, सब्जेक्टिभ भनेको सब्जेक्ट म्याटर बेस भएर त्यहाँ हेरिन्छ। यहाँ हाम्रो यो अब्जेक्टिभ बेस भएर यसलाई स्टडी गरिन्छ। इट डिस्क्राइब्स वाट एक्जिस्ट एन्ड हाउ इट वर्क्स। अब यसमा चाहिँ वाट एक्जिस्ट, अहिलेको रियल सिचुएसन के हो होइन, वाट इज भन्ने कुरा हेरिन्छ। र हाउ इट वर्क्स भनेको यसको कजल कनेक्सन, कसरी यस्तो भयो त होइन, यसको कज रिजन हामीहरू त्यो कुराहरू एनालाइज गर्न सक्छौँ इकोनोमिक एक्टिभिटिजहरूको बारेमा। फर इक्जाम्पल है, अब यहाँ जस्तो हो, पोजिटिभ इकोनोमिक्स आन्सर द क्वेसन लाइक, कस्तो खालको क्वेसनहरू जस्तो वाट इज द लेभल अफ पर्सनल इन्कम एन्ड इम्प्लोइमेन्ट इन नेपाल। सिम्पली हामीले वाट इज द लेभल अफ पर्सनल इन्कम एन्ड इम्प्लोइमेन्ट होइन, पर्सनल इन्कम पर्सनल्ली अब कति इन्कम जेनेरेट हुन्छ, पर क्यापिटा इन्कम कति छ, जिडिपी कति छ, इम्प्लोइमेन्ट रेट कति छ नेपालमा, त्यो चाहिँ स्टडी अथवा चाहिँ सब्जेक्ट म्याटर चाहिँ हाम्रो पोजिटिभ इकोनोमिक्स भित्र पर्यो हैन। हामीले यहाँ भनिरहेको छैनौँ कि नेपालीहरूको आम्दानी कति हुनु पर्यो हैन, हामी यहाँ भन्दै छैनौँ अनइम्प्लोइमेन्ट कतिमा झर्दा बेटर हुन्छ भन्ने कुरा। अनइम्प्लोइमेन्ट रेट कसरी कति कतिमा घट्दा बेटर हुन्छ, अथवा चाहिँ इम्प्लोइमेन्ट रेट कतिले बढाउँदा बेटर हुन्छ भन्ने कुरा हामी यहाँ जज गर्दै छैनौँ। हामी के गर्दैछौँ, रियालिटी हेर्दैछौँ हैन, वाट इज भन्ने कुराको आन्सर हेर्दैछौँ, त्यो फ्याक्ट हेर्दैछौँ है। सिमिलरली अर्को वाट डिटरमाइन्स द वेज रेट अफ लेबर। जस्तो नेपालमा वेज रेट एकदम लो छ हैन। अब वर्ल्ड वाइड हेर्ने हो भने हामी कहाँ सिम्पली $2-3 मात्रै पाउँछौँ 1 आवरको हैन। 300, 400, 500 रुपियाँसम्म नेपाली कमाउँछ हैन। नेपालमा काम गर्यो भने 500 रुपियाँ भनेको $5 भनौँ हैन, $5 कमाउँछ। जबकि युरोपियन कन्ट्रीमा त्यही मान्छेले सेम टाइप अफ वर्क, सेम टाइप काम गर्यो भने उनीहरूले 1 घण्टाकै $10, $12, $15, $20 कमाउँछ नर्मल्ली। अब $20 1 घण्टा कमाउँछ, यहाँ हाम्रो दिनभरि काम गरेर पनि $10 कमाउन सकिँदैन नेपालको केसमा हेर्ने हो भने। सो केले डिटरमाइन गर्यो त त्यो वेज रेट, लेबरको वेज रेट? अथवा चाहिँ अनलिमिटेड सप्लाई अफ लेबर, लेबरको सप्लाई हाई भएर हो, अथवा लेबरको डिमान्ड लो भएर हो हैन, अनि अथवा चाहिँ स्किलफुल लेबर नभएर हो, केले गर्दा त्यो भयो त? वेज रेटलाई के कुराले डिटरमाइन गर्छ? हामी त्यस्तो खालको कजल कनेक्सनको यहाँ चाहिँ स्टडी गर्छौँ केमा, पोजिटिभ इकोनोमिक्समा। अनि अर्को हाउ इन्फ्लेसन एफेक्ट्स पुअर पिपल।
हैन जस्तो इन्फ्लेसनरी सिचुएसन भयो इन्फ्लेसन भनेको नर्मली ग्रेजुअली इन्क्रिज अर द सस्टेन्ड इन्क्रिज इन प्राइस लेभल भन्छ जेनरल प्राइस लेभल छ धेरै जसो गुड्सहरुको हैन जस्तो क्लोथ आइटम्स फुड आइटम्स ड्रिंक आइटम्स हैन यो खालको सबै जसो गुड्सहरुको प्राइस लेभल एकैचोटी लगातार रूपमा कन्टिन्युअसली इन्क्रिज हुँदै जाने भनेको त्यसलाई इन्फ्लेसन भन्छ भनेको गएको वर्ष भन्दा यो वर्ष कतिले प्राइसमा चेन्ज आयो त्यसलाई हामीले सिम्पली इन्फ्लेसन भन्छौँ नेपालको इन्फ्लेसन रेट चाहिँ नियर अबाउट 7-8 छ अब अहिलेको 6 अहिले त घटेर अलि 4 मा राख्ने भनेको छ गभर्नमेन्टले नभए पहिलाको 2-4 वर्ष अगाडि हेर्ने भने त 7 to 10 को बीचमा हाम्रो इन्फ्लेसन रेट हुन्थ्यो त्यो खालको तर जापान युएस अमेरिका लगायतका कन्ट्रीहरुको चाहिँ यो त्यो वेल डेभलप कन्ट्रीहरु भनौं तिनीहरुको चाहिँ 1 भन्दा बिलो नै हुन्थ्यो हैन 0.5 0.6 त्यो खालको इन्फ्लेसन हुन्थ्यो भनेको उनीहरुको प्राइस स्टेबल हुन्थ्यो प्राइसमा धेरै तलमाथि फ्लक्चुएसन हुँदैन थियो जुन प्राइस गएको वर्ष अहिले पनि त्यही प्राइस हुन्छ तर हामी कहाँ त बिहान एउटा साँझ अर्कै प्राइस हुन्छ यो खालको इन्फ्लेसनरी कन्डिसन छ अब यस्तो भयो भने पुअर पिपलहरुलाई कस्तो खालको असर पर्छ हैन उनीहरुको पर्चेसिङ पावर घट्छ होला हैन पहिला जति गुड्सहरु किन्न सक्थे त्यो किन्न सक्दैन उनीहरुको लिभिङ स्ट्यान्डर्डमा नै त्यसले एफेक्ट गर्छ होला यो कुराहरुको हाउ कसरी एफेक्ट गर्छ त जस्तो इन्फ्लेसन इन्क्रिज भयो कन्जम्पसन डिक्रिज भएको होला अथवा इन्फ्लेसन इन्क्रिज भयो पुअर पिपलको लिभिङ स्ट्यान्डर्ड डिक्रिज भयो त्यो खालको कजल कनेक्सन हेर्छौं कि हामी यहाँ कज एन्ड इफेक्ट रिलेसनशिप यहाँ एनालाइसिस गरिन्छ व्हाट इज हाउ भन्ने खालको यस्ता कुराहरुको हामी यहाँ अब त्यो इन्फ्लेसन बढ्नु राम्रो हो होइन हामी हेर्दैनौं हैन वेज रेटमा तलमाथि भयो भने त्यो चाहिँ राम्रो हो होइन वेज बढाउनु पर्छ कि घटाउनु पर्छ त्यो हेर्दैनौं के यहाँ हामी यहाँ सिम्पली के हेर्छौं त फ्याक्ट हेर्ने केमा पोजिटिभ इकोनोमिक्समा सो कन्टिन्यू हामी हेरौं but positive economics does not comment on the existing situation of the economy and यसले कमेन्ट गर्दैन के कमेन्ट पास गर्दैन जस्तो ठीक भयो भएन गुड भेरी गुड अथवा चाहिँ लाइक डिसलाइक का यहाँ कुरा हुँदैन कुनै पनि खालको कमेन्ट्स यहाँ आउँदैन भनेको त्यो चाहिँ गुड अर ब्याड हैन इथिकल अनइथिकल त्यो चाहिँ हाम्रो नर्म्स भ्यालुज बेस छ छैन त्यो कुराको यहाँ कन्सिडरेसन गरिदैन कुनै पनि त्यो कुराहरुलाई क्याटेगोराइज त्यो बेसमा रहेर त्यसको स्टडी गरिदैन यहाँ चाहिँ के हुन्छ त फ्याक्ट मात्र एनालाइसिस गर्छ फ्याक्ट त्यो मा कुनै खालको कमेन्ट हुँदैन इट डज नट से व्हाट आउट टु बी एन्ड शुड बी हैन अगाडि हामीले भनिसक्यौं कस्तो हुनुपर्छ के हुनुपर्छ भन्ने कुराहरुको जज यो चाहिँ कमेन्ट्सहरुले पास गर्दैन Thus, positive economics is the study of what and how economics works. कसरी चाहिँ आर्थिक क्रियाकलापहरु इकोनोमिक एक्टिभिटिजहरु अथवा इकोनोमी कसरी काम गर्छ अनि कस्तो छ भन्ने कुरा मात्र यहाँ हेरिन्छ कस्तो हुनुपर्छ भन्ने हैन व्हाट इज मात्र हामी यहाँ एनालाइज गर्छौं केमा पोजिटिभ इकोनोमिक्स अब यसमा इकोनोमिस्टलाई सरी अब हामी नेक्स्ट अर्को पार्टमा जान्छौं यो त हाम्रो के भयो त पोजिटिभ इकोनोमिक्स भयो नेक्स्ट पार्टमा अब हामी नर्मेटिभ इकोनोमिक्स ठ्याक्कै अर्को तरिकाले अब स्टडी गर्ने इकोनोमिक एक्टिभिटिजहरुको सेकेन्ड वेबाट स्टडी गर्ने एउटा फ्याक्ट एनालाइसिस वेबाट हामी इकोनोमिक एक्टिभिटिजहरुको स्टडी गर्छौं त्यो चाहिँ पोजिटिभ भयो अब त अवेलेबल फ्याक्ट इज बेस्ड अन भ्यालु जजमेन्ट बेस्ड अन भ्यालुज नर्म्स हैन इथिकल कन्सिडरेसन अर नट त्यो छ कि छैन ठीक हो कि होइन भन्ने कुराको अब हामी अर्को पार्टबाट अर्को तरिकाबाट स्टडी गर्छौं द्याट इज नर्मेटिभ इकोनोमिक्सको रूपमा अब यसमा बेसिकल्ली हामीले जुन अगाडि हामीले जुन डेफिनेसन पढेको थियौं त्यसमा जुन मार्सलको डेफिनेसन थियो त्यो चाहिँ नर्मेटिभ इकोनोमिक्सको रूपमा रहेको थियो सिमिलरली अरु पनि छ यहाँ पिगु फिशर लगायतका इकोनोमिस्टहरुले जले नर्मेटिभ इकोनोमिक्सलाई सपोर्ट गर्छ Normative economics यसमा के हुन्छ त observes the outcome of the economic activities हैन आउटकम त्यसको चाहिँ परिणामको बारेमा हेर्छ है behaviors and says whether they are good or bad and how they can be made better हैन त्यो ठीक भयो भएन अथवा चाहिँ अब हामीले के गर्नुपर्छ ठीक गर्नको लागि हैन पोभर्टीको स्ट्याटस पत्ता लगाउने हैन पोभर्टीको सिचुएसन नेपाल केसमा हेर्ने हो भने पोभर्टीको कजल कनेक्सन केले गर्दा पोभर्टी भएको रहेछ नेपालमा त्यो क्याटेगोराइज गर्ने त्यो फाइन्डिङ गर्ने त्यो इन्भेस्टिगेट गर्ने काम पोजिटिभ इकोनोमिक्सको हो अब अहिलेको जुन पोभर्टी रेट छ नेपालमा त्यो पोभर्टी
जुन पर्सेन्टेज छ त्यो ठिक छ कि छैन हैन त्यसलाई जज गर्ने गुड अर ब्याडको कुरा अनि त्यसलाई कसरी बेटरमा लान सकिन्छ त हैन ठिक छैन भने कसरी राम्रो बनाउनु त्यो खालको भ्यालु के रे यो आइडियाजहरु जेनेरेट गर्ने अथवा चाहिँ त्यो कस्तो हुनुपर्छ भन्ने कुराहरुमा डिसिजन गर्दाखेरि हेल्प गर्ने यो चाहिँ हाम्रो नर्मेटिभ इकोनोमिक्सको रूपमा हामी त्यसलाई लिन्छौँ यसमा thus it is the study of what should be or ought to be the things यसैमा कन्टिन्यू हेरौँ नर्मेटिभ इकोनोमिक्स deals with subjective opinions and judgments हैन हामीले माथि पोजिटिभ इकोनोमिक्समा के भनेको थियौं त अब्जेक्टिभ अब्जेक्टिभ हो भनेको थियौं तर यहाँ चाहिँ सब्जेक्टिभ ओपिनियन एन्ड जजमेन्ट्स हैन कुनै राय सुझाव सल्लाह हैन त्यो यस्तो हो यस्तो गर्नुपर्छ भन्ने खालको त्यो ओपिनियन अथवा चाहिँ जजमेन्ट्स का कुराहरु यहाँ गरिन्छ यसमा नर्मेटिभ इकोनोमिक्समा डिल्स विथ द क्वेशन लाइक अब यसमा हेरौँ त क्वेशन कस्तो खालको हुन्छ what should be the level of per capita income अब हामीले माथि अगाडि what is personal income भनेको थियौं हैन how much is the personal income भनेको थियौं हैन personal income कति छ per capita income कति छ भनेर हेर्ने भनेको पोजिटिभ इकोनोमिक्समा हेरिन्छ त नर्मेटिभ इकोनोमिक्समा के हुन्छ त अब कति हुनु पर्छ what should be the level of per capita income जस्तो अहिलेको रिकरेन्ट सिचुएसनमा लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि प्रत्येक नेपालीको इन्टरनेशनल अन एन एभरेजमा इन्टरनेशनली अन एन एभरेजमा हाम्रो नेपालीको कति चाहिँ पर क्यापिटा इन्कम हुनु पर्छ त अहिले जस्तो $1000 नियर अबाउट $1000 छ नेपालीहरुको पर क्यापिटा इन्कम यो चाहिँ पर एनम है अनि त्यो अब त्यो त पुग्दैन त्यो त एकदम कम छ इन्टरनेशनल स्ट्यान्डर्डमा हेर्ने हो भने वेल डेभलप कन्ट्रीहरुको लगभग 30,000 देखि लिएर $50,000 सम्म छ पर क्यापिटा इन्कम प्रत्येक व्यक्तिले एक वर्षमा एनुअली $30,000 देखि लिएर $50,000 सम्म कमाउँछ तर हामी कहाँ हेर्ने हो भने $1,000 40 टाइम्स टु 50 टाइम्स उनीहरुले बढी इन्कम जेनेरेट गरिरहेको देखिन्छ सो कति हुनु पर्छ यो कुराको आन्सर चाहिँ हामी नर्मेटिभ इकोनोमिक्समा खोज्छौं सिमिलरली अर्को क्वेशन छ व्हाट शुड बी द वेज रेट हैन अघि नै हामीले भनेको थियौं त्यो वेज रेटलाई केले इफेक्ट गर्छ भन्ने कुरा हेरेको थियौं तर यहाँ चाहिँ अब कति हुनु पर्छ भन्ने कुरा हेरिरहेको छ हैन वेज रेट कति भयो भने सर्भाइभ गर्न सकिन्छ नेपालमा पर क्यापिटा इन्कम अथवा चाहिँ वेज रेट भन्न कति हुनु पर्छ भन्ने कुराको यसले आन्सर खोज्छ सिमिलरली यसैमा व्हाट शुड बी द सेभिङ एन्ड इन्भेस्टमेन्ट रेट अफ द इकोनोमी हैन रेट अब जति कति कमाउँछ हैन इन्कम कति हुन्छ त्यो इन्कममा उनीहरुले कति सेभ गर्छ र सेभ गरेको पैसा भोलिको दिनमा फेरि कन्जम्पसन नगरेर इन्भेस्टमेन्टमा जान्छ त्यो इन्भेस्टमेन्ट कति पर्सेन्टेज हुनुपर्छ इन्कम लेभलको अथवा इन्कम लेभलमा कति पर्सेन्टेज सेभिङ हुनुपर्छ र सेभिङ भएको अमाउन्ट भोलिको दिनमा इन्भेस्टमेन्टको रूपमा मार्केटमा कति आउँछ त्यो कुराहरु कति हुनुपर्छ त हाम्रो जस्तो कन्ट्रीहरु जस्तो युएस लगायतका अरु हामी जापान भनौं अस्ट्रेलिया अब अहिले त डेनमार्क नर्वे फिनल्यान्ड लगायतका यी हाम्रो अहिले वेल डेभलप कन्ट्रीहरु छ तिनीहरुमा एकदम हाई छ सेभिङ रेट पनि हाई छ किन भन्दाखेरि इन्कम लेभल नै धेरै छ $50,000 कमायो भने त $10-15,000 खर्च गर्यो भने पनि तपाईको $20-25,000 $30,000 त त्यसै बचिहाल्छ हैन सेभिङ इन्कम नै हाई छ अनि इन्कम हाई भयो भने जतिसुकै कन्जम्पसन गर्यो भने पनि बाँकी रहेको अमाउन्ट उनीहरुले इजिली सेभ गर्न सक्छ सेभ गरेको अमाउन्ट भोलिको दिनमा फेरि कन्जम्पसन पनि हुन सक्छ है अब उनीहरुले जस्तो सेभिङ किन गर्यो त भन्दाखेरि भोलिको दिनमा कार कन्ज्युम गर्नको लागि भोलिको दिनमा कुनै इन्भेस्टमेन्ट एक्टिभिटिजमा नभएर कन्जम्पसन पर्पजको लागि उनीहरुले सेभ गरेको पनि हुन सक्छ र सेभिङ गरेको अमाउन्टबाट भोलि इन्भेस्टमेन्ट कति हुन्छ जस्तो मैले सेभिङ गरे थोरै पैसा सेभिङ गरे भोलिको दिनमा एउटा ठूलो अमाउन्ट भएपछि मैले कुनै क्यापिटल इक्विपमेन्ट्सहरुमा गुड्सहरुमा फर्दर क्यापिटल फर्मेसन प्रोसेसमा अथवा चाहिँ प्रोडक्टिभ एक्टिभिटिजहरुमा मैले त्यो पैसा लगाउँछु त्यसलाई हामी सिम्पली इन्भेस्टमेन्टको रूपमा लिन्छौं अब त्यो कति हुनु पर्छ त अब नेपालको केसमा कति हुँदाखेरि बेटर हुन्छ इकोनोमिक सेन्समा हैन अब युएस को केसमा फरक होला उनीहरुको सेभिङ
रेट र हाम्रो सेभिङ रेट मिल्दैन, उनीहरूको इन्भेस्टमेन्ट रेट र हाम्रो इन्भेस्टमेन्ट रेट मिल्दैन। हाम्रो कन्ट्रीहरूको जस्तोको लागि कति सेभिङ इन्भेस्टमेन्ट रेट हुनु पर्यो होइन, युएसको इकोनोमीलाई बुस्ट गर्नको लागि अथवा रन गर्नको लागि कति सेभिङ इन्भेस्टमेन्ट हुनु पर्यो, त्यो कुराहरूको स्टडी कहाँ गरिन्छ त? नर्मेटिभ इकोनोमिक्स बेस भएर हामी त्यो कुराको बारेमा स्टडी गर्छौँ। यदि यो कुरा यस्ता खालका क्वेसनहरूको आन्सर नर्मेटिभ इकोनोमिक्समा हामी खोज्छौँ है त। अब यसैमा फर्दर ethical, moral, philosophical and religious beliefs of the people, यसलाई normative statement को रूपमा लिन्छ अथवा चाहिँ economics makes normative statement which are based on यो कुराहरूलाई कभर गरेको हुनुपर्छ हैन। यो कुरामा बेसिस भएर हामीले यहाँ इकोनोमिक यो normative economics हामी यहाँ स्टडी गर्छौँ। It is impossible to prove such statement right or wrong as they are based on individual values. अब values, norms, तपाईको मोरल, इथिकल कन्सिडरेसन, यो कुराहरू चाहिँ सोसाइटी पछि, व्यक्ति पछि भनौँ न, तपाईको विचारमा एउटा कुरा ठिक लाग्छ अर्कोलाई त्यो ठिक हो भन्ने नलाग्न पनि सक्छ। सो इन्डिभिजुअल भ्यालुजमा बेस हुने भएकोले यो नै ठिक हो, यो चाहिँ 100% ठिक हो भनेर हामीले यसलाई फ्याक्ट यसलाई प्रुफ गर्न सक्दैन। त्यसैले नर्मेटिभ एक्ट्स, नर्म्स, भ्यालुज, फिलोसफी, रिलिजियस कुराहरू छन् हैन। हिन्दू धर्ममा एउटा कुरालाई चाहिँ धर्मको भन्छ, अर्को धर्ममा त्यही कुरालाई पाप भन्छ हैन। अब त्यो रिलिजियस बिलिफ्सहरू हरेकका धर्महरूमा फरक छ। एउटा ठाउँ एउटा धर्मले गाई खानलाई इजिली लिन्छ, अर्को धर्ममा त्यही कुरालाई पाप भनेर भन्छ हैन। त्यसैले यो कुराहरू इथिकल, अनइथिकल अथवा चाहिँ यो मोरल, इमोरल हैन, राइट, रङ अथवा चाहिँ गुड अर ब्याड, यो कुराहरू हामी इन्डिभिजुअल भ्यालुजमा बेस हुने भएकोले यो कुरालाई हामी प्रुफ गर्न सक्दैन हैन। सो यो हाम्रो नर्मेटिभ स्टेटमेन्टहरू प्रुफ हुन सक्दैन। For example, some may say that government should spend the tax revenue for security. अब एउटा कुरा जस्तो गभर्नमेन्टले के गर्ने भन्ने कुराको क्वेसनको आन्सर खोज्यो भने गभर्नमेन्टसँग भएको जुन इन्कम छ, रेभिन्यू छ, गभर्नमेन्ट रेभिन्यू जुन उसले ट्याक्स कलेक्सन गरेर पाएको छ, त्यो ट्याक्स कलेक्सन गरेर ट्याक्स कलेक्सनबाट जेनेरेट गरेको जुन रेभिन्यू छ, त्यो रेभिन्यू गभर्नमेन्टले के गर्न सक्छ? सेक्युरिटी हैन, स्पेन्ड फर सेक्युरिटी कुनै सुरक्षा व्यवस्थाको लागि जस्तो सुरक्षाको निम्ति सरकारले खर्च गर्न सक्छ। while others may say that it should be used for providing subsidy to the poor. हैन, सुरक्षामा किन खर्च गर्ने? सुरक्षामा, सुरक्षा निकायमा हैन, आर्म्ड फोर्समा अथवा चाहिँ पुलिसमा यस्तो कुराहरुमा खर्च गरेर के पाउँछ त मान्छेले हैन? सेक्युरिटी बढाएर, सेक्युरिटी त सकेसम्म त्यसमा हुने खर्च सकेसम्म घटाउने, त्यो पैसा लगेर बरु जनता, गरिब जनतामा बाँड्नु पर्छ भन्ने कुरा गर्छ हैन। दुईटा तरिका भने भयो, एउटा सेक्युरिटी भयो भने त्यसको मान्छेहरुले केही गर्ने वातावरण बन्छ, उनीहरुले आफ्नो स्वेच्छाले कम्पनीहरु अथवा सेल्फ एम्प्लॉयड भएर उनीहरुले इकोनोमिक एक्टिभिटिजहरु गर्न सक्छ, उनीहरुको लेभल स्टान्डर्ड बढ्छ। सेक्युरिटी इज द मोस्ट इम्पोर्टेन्ट कन्सर्न भनेर कसैले गभर्नमेन्ट एक्सपेन्डिचरलाई त्यतातिर हामीले धेरै खर्च गर्नुपर्छ भनेर भन्ला, कसैले हैन सेक्युरिटी सकेसम्म सेक्युरिटी खर्चलाई घटाउनु पर्यो र त्यो पैसा लगाएर गरिबहरुलाई सब्सिडाइज गर्नु पर्यो, प्रोवाइड गर्नु पर्यो भनेर भन्ला। त्यो आर्गुमेन्ट चाहिँ अब कुन चाहिँ ठिक हो कुन चाहिँ ठिक होइन हामी त्यो स्टेटमेन्टलाई प्रुफ गर्न सक्दैनौँ, किनभने त्यहाँ भ्यालु जजमेन्टको कुरा आउँछ। इन्डिभिजुअली दुईटैले आफ्नो त्यहाँ स्टेटमेन्ट राख्न सक्ला हैन। व्हिच स्टेटमेन्ट इज ट्रू वी क्यान नट प्रुफ, यो खालको नर्मेटिभ इकोनोमिक्स। यो पछाडिको डिफरेन्सेस बिट्विन नर्मेटिभ एन्ड पोजिटिभ इकोनोमिक्स जुन हामीले पढ्यौँ त्यसैलाई पोइन्ट वाइज रूपमा हामी यहाँ हेर्छौँ हैन। के चाहिँ पोजिटिभ इकोनोमिक्समा त्यसको के डिफरेन्स बेसिसहरु के बेसमा हामीलाई यो इकोनोमिक्सलाई पोजिटिभ रूपमा र नर्मेटिभ रूपमा डिफाइन गर्छौं भन्ने कुराहरु छ। जस्तो तपाईले हेर्न सक्नुहुन्छ बेसिस पोजिटिभ इकोनोमिक्स एन्ड नर्मेटिभ इकोनोमिक्स। फर्स्ट मिनिङमा हामीले जस्तो के भनेको थियौं, स्ट्रीम अफ इकोनोमिक्स बेस्ड अन व्हाट डेटा एन्ड फ्याक्ट्स। सो फ्याक्ट बेस भएर हामी इकोनोमिक एक्टिभिटिजको स्टडी गर्छौं भने दैट इज पोजिटिभ इकोनोमिक्स। अनि अर्को चाहिँ स्ट्रीम अफ इकोनोमिक्स बेस्ड अन व्हाट भ्यालुज, ओपिनियन्स एन्ड जजमेन्ट। ओपिनियन बेस भएर अथवा भ्यालु बेस भएर, जजमेन्ट बेस भएर हामी इकोनोमिक एक्टिभिटिजको स्टडी गर्छौं भने दैट इज नर्मेटिभ इकोनोमिक्स। सो दुईटा भन्न मिल्यो, एउटा फ्याक्ट बेस कुरा, अर्को चाहिँ जजमेन्ट भ्यालु बेस कुरा। यो दुईटा तरिकाले हामी इकोनोमिक
सब्जेक्ट म्याटरहरुको स्टडी गर्न सक्छौं। अर्को चाहिँ जजमेन्टको कुरा छ, त्यो माथि पनि आइसक्यो तपाईको यही के गर्छ त it avoids value judgments of individual or economic units. It explains the things as they are. हैन यसले भ्यालु जजमेन्टको कुरा गर्दैन, यसले चाहिँ फ्याक्टको कुरा गर्छ। यतापट्टि हामी के छ बेस्ड अन सब्जेक्टिभ ओपिनियन्स एन्ड जजमेन्ट इट एक्सप्लेन्स अबाउट व्हाट इज राइट अर यो चाहिँ सब्जेक्टिभ ओपिनियन बेस्ड जहाँ चाहिँ राइट रङ भन्ने कुरा छुट्याइन्छ अथवा चाहिँ जजमेन्ट गरिन्छ। यसमा पोजिटिभ इकोनोमिक्समा चाहिँ गरिँदैन। अर्को पोइन्टमा नेचर है कस्तो खालको नेचरको छ, स्ट्यान्ड डिस्क्रिप्टिभ इन नेचर, डिस्क्राइब गर्ने है डिस्क्रिप्टिभ त्यो डिस्क्राइब गर्ने खालको छ। अर्को चाहिँ स्ट्यान्ड प्रेस्क्रिप्टिभ भनेको प्रेस्क्राइब गर्ने, प्रेस्क्राइब जस्ट प्रेस्क्रिप्सन भन्छ नि, प्रेस्क्राइब गर्ने कस्तो हुनुपर्छ भन्ने कुराहरु त्यस्तो प्रेस्क्राइब गर्ने प्रेस्क्रिप्टिभ। अर्कोमा चाहिँ व्हाट इट डज कज एन्ड इफेक्ट रिलेसनशिपलाई एनालाइज गर्छ केले पोजिटिभ इकोनोमिक्सले। नर्मेटिभली के गर्छ इट अफर सब्जेक्टिभ आइडियाज, र सब्जेक्टिभ आइडियाहरुलाई यसले त्यसको बारेमा यसले अफर गर्छ अथवा चाहिँ त्यो कुराहरुलाई यसले प्रोभाइड गर्छ भनौं। अर्को टेस्टिङ, टेस्ट गर्न सकिन्छ सकिदैन, प्रुफ हुन्छ हुँदैन भन्ने कुरा। स्टेटमेन्ट क्यान बी टेस्टेड, प्रुभड अर डिसप्रुभड, टेस्टेड युजिङ साइन्टिफिक मेथड। साइन्टिफिक मेथड्सहरु हामीले युज गरेर त्यो स्टेटमेन्ट्सहरु जुन चाहिँ इकोनोमिक स्टेटमेन्ट्सहरु छ त्यसलाई हामीले प्रुफ गर्न सकिन्छ पोजिटिभ इकोनोमिक्सको रूपमा। फेरि नर्मेटिभ एस्पेक्ट्सलाई हामीले त्यसलाई प्रुफ गर्न टेस्ट गर्न सक्दैन हैन, नर्म्स भ्यालुजको कुराहरुलाई हामीले टेस्ट गर्न मिल्दैन। अब भेरिफिकेसनको कुरा गर्ने हो भने क्यान बी भेरिफाइड, किन टेस्ट गर्न मिल्छ भने भेरिफाई पनि गर्न मिल्छ हैन। अब यसमा चाहिँ क्यानट बी भेरिफाइड बाइ एक्चुअल डेटा, डेटाबेस भएर नर्म्स भ्यालुजको कुराहरु त्यो चाहिँ इथिकल कन्सिडरेसन अथवा चाहिँ रिलिजियस कन्सिडरेसनमा गयो भने त्यो कुराहरु इकोनोमिक एक्टिभिटिजहरु कुनै ठाउँमा कसैले त्यसलाई एक्सेप्ट गर्ने हुन्छ, कसैले रिजेक्ट गर्ने हुन्छ, त्यसैले त्यो ठिक हो होइन भन्ने कुरा हामी त्यसलाई भेरिफाई गर्न सक्दैनौं भन्छ। अनि अर्को डिलिङ अफ सिचुएसन, एक्चुअल अर रियलिस्टिक सिचुएसनलाई डिल गर्छ केले पोजिटिभ इकोनोमिक्सले। अनि नर्मेटिभ इकोनोमिक्सले चाहिँ के त डिल्स विथ आइडियलिस्टिक सिचुएसन। अब यसमा अर्को बेसिस छ इकोनोमिक इश्यूजहरु, के भन्छ हाउ एन इकोनोमिक प्रब्लम इज सल्भ है। यसमा हाम्रो प्रुफ गर्न टेस्ट गर्न मिल्छ त्यो प्रब्लमहरु कसरी सल्भ हुन्छ भन्ने कुरा हुन्छ, कसरी सल्भ हुन्छ भन्ने कुरा हुन्छ है, कसरी सल्भ गर्नुपर्छ भन्ने छैन। हाउ एन इकोनोमिक प्रब्लम शुड बी सल्भ भन्ने कुरा यो चाहिँ नर्मेटिभमा पर्छ। फेरि कस्तो हुनुपर्छ के हुनुपर्छ भनेर कसरी गर्नुपर्छ भन्ने कुरा फेरि नर्मेटिभ इकोनोमिक्समा डिल गरिन्छ। अब इक्जाम्पलको रूपमा हामीले अगाडि हेरिसक्यौं क्वेशनहरु जस्तो व्हाट इज द लेभल अफ पर क्यापिटा इन्कम इन नेपाल, हाउ पोभर्टी एफेक्ट्स सोसाइटी हैन। यतातिर हेर्यो भने त्यही कुरा व्हाट शुड बी द लेभल अफ पर क्यापिटा इन्कम हैन, कति हुनुपर्छ, यहाँ कति छ भन्ने हुन्छ, यहाँ कति हुनुपर्छ भन्ने छ। व्हाट शुड बी द वेज रेट हैन, वेज रेट कति हुनु पर्यो हैन, जस्तो यो पोभर्टीलाई ट्याकल गर्नको लागि कति वेज रेट चाहिन्छ त। व्हाट शुड बी डन टु कन्ट्रोल पोभर्टी, पोभर्टी बढिरहेको छ भने त्यसलाई कसरी कन्ट्रोल गर्ने, त्यो खालको सोलुसनहरु आइडियाजहरु यसले प्रोभाइड गर्छ नर्मेटिभ इकोनोमिक्सको रूपमा। अब सपोर्टरको रूपमा तपाईहरुले पढ्सक्नु भएको छ मेनली एडमिनिस्ट्रेटिभ रियलिज एम्प्लॉयड बाइ यिनीहरु पोजिटिभ थिंकरहरु, पोजिटिभ इकोनोमिक्सको रूपमा लिए उनीहरुले इकोनोमिक एक्टिभिटिजलाई। नर्मेटिभमा चाहिँ अल्फ्रेड मार्शल बेसिकली, अरु बाँकी यो एसीपी को इर्विङ फिशर अरु छन्। ल यो चाहिँ भयो है आजको लागि। बाँकी रहेको अब म्याक्रो इकोनोमिक्स र माइक्रो इकोनोमिक्स छ, त्यसलाई हामी बाँकी भोलि लगायतको अब बाँकी दिनहरुमा त्यसलाई सल्भ गर्छौं। थ्यांक यू फर योर पेशेन्स, हैव अ गुड डे।